जनसङ्ख्या वृद्धिमा गाउँपालिकाहरू केन्द्रित, बसाइसरी आउनेलाई घर उपहार दिँदै राक्सीराङ गाउँपालिका। 2 भन्दा बढी सन्तान जन्माउनेलाई 5000 पुरस्कारको घोषणा। कता जाँदैछन् हाम्रा स्थानीय सरकारहरू? जनसङ्ख्या वितरणको बढ्दो असन्तुलन विशेष द न्युज रिभ्यू। नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्युज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, मकवानपुरको राक्सीराङ गाउँपालिकाको आगामी वर्षको नीति तथा कार्यक्रममा बसाइसरी आउनेहरूलाई घर उपहार दिने उल्लेख गरिएको छ। यही असारको पहिलो साता ल्याइएको नीति तथा कार्यक्रममा सुन्दर समाज हाम्रो सार बसाइसरी आउनेलाई घर उपहार कार्यक्रम सञ्चालन गरिनेछ भनेर उल्लेख गरिएको छ। एकातिर सङ्घीय सरकारले जनसङ्ख्या नियन्त्रण तथा घर परिवार व्यवस्थापनका लागि वर्षेनी ठूलो रकम खर्च गर्दै आएको छ। 2 सन्तान ईश्वरका वरदान भन्ने नारा अहिले पनि प्रचार गरिरहेको छ। अर्कातिर कतिपय स्थानीय सरकारहरूले जनसङ्ख्या कम भयो भन्दै 2 भन्दा बढी सन्तान जन्माउने बुबाआमालाई पुरस्कार दिन थालेका छन्। एकातिर सङ्घीय सरकार स्वयंले नयाँ स्मार्ट सिटी निर्माण गर्ने भन्दै वर्षेनी ठूलो रकम छुट्याएको छ। देशभरि 18वटा नयाँ सहर निर्माण गर्ने सङ्घीय सरकारको योजना धमाधम कार्यान्वयनमा छ। अर्कातिर कतिपय स्थानीय सरकारहरूले अरू पालिकाबाट आफ्नो पालिकाका गाउँमा बसाइसराई गरी आउनेलाई घर नै उपहार दिने घोषणा गरेका छन्। विपरीत उद्देश्यका लागि गरिने यस्तो दोहोरो खर्चले देशलाई अझै कंगाल बनाउने निश्चित छ। राजस्वले कर्मचारीको तलब भत्ता खुवाउन नसक्ने अवस्थाको देशमा एक अर्कासँग बाझिने गरी बजेट खर्च गर्दा अर्थविद तथा योजनाविदहरू बेखबर हुनु लाजमर्दो कुरा हो। नेपालमा जनसङ्ख्या घटेकै कारण यस्तो समस्या आएको हो कि जनसङ्ख्या वितरणमा असन्तुलन हुँदा यस्तो समस्या आएको हो भन्ने प्रश्न निकै पेचिलो बनेको छ। दर्शकवृन्द, आजको द न्युज रिभ्यूमा प्रस्तुत छ जनसङ्ख्या वितरणको असन्तुलनले निम्ति आएको समस्याका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। जनसङ्ख्या वृद्धिमा गाउँपालिकाहरू केन्द्रित, बसाइसरी आउनेलाई घर उपहार दिँदै राक्सीराङ गाउँपालिका। 2 भन्दा बढी सन्तान जन्माउनेलाई 5000 पुरस्कारको घोषणा। कता जाँदैछन् हाम्रा स्थानीय सरकारहरू? जनसङ्ख्या वितरणको बढ्दो असन्तुलन विशेष द न्युज रिभ्यू। दर्शकवृन्द, जनसङ्ख्या वृद्धिका लागि ठूलो धनराशि खर्च गर्नु गाउँपालिकाहरूको रहर होला कि बाध्यता भन्ने प्रश्न निकै पेचिलो बनेको छ। दुर्गम भेगबाट सुगम भेगमा बसाइसराई बढेका कारण कतिपय गाउँहरू रित्तिएका छन्, कतिपय गाउँहरू रित्तिने क्रममा छन्। पहाडका दुर्गम गाउँहरूमा विद्यालय, स्वास्थ्य चौकी स्थापना गर्न, सडक पुर्याउन, बिजुली तथा खानेपानीको व्यवस्था गर्न विगतमा निकै ठूलो आर्थिक लगानी भइसकेको छ। तर गाउँहरूमा मान्छे रित्तिँदै जाँदा यो लगानी खेर गएको छ। भिरालो पहाडी क्षेत्रका बासिन्दाहरूको आम समस्या हो। यो समस्या समाधानका लागि सङ्घीय सरकारले एकीकृत बहुउद्देश्यीय कार्यक्रम ल्याउनु पर्ने थियो, तर सङ्घीय सरकारमा रहनेहरूमा दूरदर्शिता देखिएन। स्थानीय सरकारमा रहनेहरूले आफ्नो ब्रह्म र विवेकले जे देखे त्यही गरे। स्थानीय सरकारहरूले यस्तो गरे भनेर हाँस्नुको कुनै तुक छैन। विगतमा एउटा पालिकाले भ्यू टावर निर्माण गर्न लागेको थाहा पाएपछि अन्य पालिकाहरूले पनि पहाडका चुचुरा तथा खोल्सा खोल्सीमा भ्यू टावर निर्माण गर्ने अभियान नै सुरु गरेका थिए। पर्यटकीय सम्भावना बोकेको एउटा पालिकाले ग्रेट वालको झल्को दिने पदमार्ग निर्माण गरेको देखेपछि पर्यटकीय सम्भावना शून्य भएका अरू पालिकाहरूले पनि त्यसैको सिको गरेको विगतमा देखिएकै छ। आफ्नो पालिकाको आवश्यकता तथा सम्भावना भन्दा पनि बजेट खर्च गर्ने ठाउँको खोजी गरी कमिसन पड्काउने चक्करमा कतिपय पालिकाका जनप्रतिनिधि तथा कर्मचारीहरू लागेको देखिएको छ। तर सङ्घीय सरकारले यथाशीघ्र जनसङ्ख्याको भौगोलिक सन्तुलनका लागि एकीकृत कार्यक्रम नल्याउने हो भने आगामी वर्षदेखि अरू गाउँपालिकाले पनि मकवानपुरको राक्सीराङ र पाल्पाको रिब्दीकोटको अनुसरण गर्ने निश्चित छ।
आखिर जनसङ्ख्या वृद्धिका लागि बजेट खर्च गर्न किन बाध्य भयो त राक्सिराङ र रिब्दीकोट गाउँपालिका? दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा। मकवानपुरको राक्सिराङ गाउँपालिकाले आफ्नो भौगोलिक क्षेत्रभित्र बसाइसरी आउनेलाई आगामी आर्थिक वर्षबाट घर उपहार दिने निर्णय गरेको छ। राक्सिराङ अधिकांश मानिसहरू बसाइ सरेर मनहरी लगायत अन्य क्षेत्रमा जाने क्रम बढेपछि आफ्नो थाँथलोप्रति आकर्षण बढाउन यस्तो कार्यक्रम ल्याइएको गाउँपालिकाले उल्लेख गरेको छ। त्यसैगरी पाल्पाको रिब्दीकोट गाउँपालिका वार्ड नम्बर 1 ले 2 भन्दा बढी सन्तान जन्माउनेलाई 5,000 रुपियाँ पुरस्कार दिने भएको छ। वडामा जनसङ्ख्या बढाउनका लागि यस्तो निर्णय गरिएको वडाले जनाएको छ। गाउँमा खेतीबारी बाँझो भएको, विद्यालयमा विद्यार्थी नभएर एक आपसमा समायोजन हुनुपर्ने अवस्था आएको भन्दै वडाले यस्तो व्यवस्था गरेको उल्लेख छ। 2 भन्दा बढी सन्तान जन्माउनेलाई पुरस्कृत गरिने कार्यक्रम आउँदो साउन 1 गतेदेखि लागू हुनेछ। यो वर्षका लागि 60,000 रुपियाँ बजेट छुट्याइएकाले 12 जनाले अहिले पुरस्कार प्राप्त गर्ने भन्दै वडा कार्यालयले आउँदो वर्ष कार्यक्रमलाई थप बजेट छुट्याउने जनाएको छ। यी दुई पालिका त उदाहरण मात्रै हुन्, देशका अधिकांश गाउँपालिकाहरूको आम समस्या हो यो। पाल्पाको रिब्दीकोट गाउँपालिका 2068 सालको जनगणना अनुसार 18,000 जनसङ्ख्या थियो, तर 2078 सालको जनगणनामा जनसङ्ख्या घटेर 15,000मा झरेको देखिएको छ। यसैगरी मकवानपुरको राक्सिराङ गाउँपालिकामा 2068 सालको जनगणनामा 26,000 जनसङ्ख्या थियो। 2078 सालमा जनगणना गर्दा जनसङ्ख्या घटेर 25,000मा झरेको देखिएको छ। यसमध्ये पनि यी दुई गाउँपालिकामा कुनै कुनै वडामा त 10 वर्षकै अवधिमा आधाभन्दा बढी जनसङ्ख्या घटेका छन्। यही अनुपातमा जनसङ्ख्या घट्ने हो भने केही दशकमै गाउँपालिकाको अस्तित्व नरहन सक्छ। आफ्नो अस्तित्व बचाउनका लागि पनि यी गाउँपालिकाहरूले जनसङ्ख्या वृद्धिका लागि बजेट खर्च गर्न थालेका हुन्। तर यस्तो ढङ्गले बजेट खर्च गर्दा त्यसको हालत के होला भन्ने प्रश्न पनि कम पेचिलो छैन। यो 6 वर्षको अभ्यासका क्रममा प्रदेश सरकारको औचित्यमाथि प्रश्न उठिसकेको छ। जनताले प्रदेश सरकार चाहिँदैन भन्न थाल्नुको मुख्य कारण बजेट दुरुपयोग नै हो। जम्बो मन्त्रीमण्डल बनाउने र अर्थहीन तथा अनावश्यक कार्यालय निर्माण गरी कर्मचारी भर्ती गर्ने होडबाजीमा प्रदेश सरकार लाग्दा जनताले संविधानमाथि नै प्रश्न उठाउन थालेका छन्। स्थानीय सरकारहरूको पनि यो कार्यकौशललाई सुधार नगर्ने हो भने शासन प्रणालीप्रति जनतामा थप वितृष्णा आउने पक्का-पक्की छ। एकातिर आफ्नो पालिकाभित्र बसिरहेका जनतालाई सेवा सुविधा दिन नसक्ने, वर्षभरि एउटा खसी तथा एउटा कुखुराको भाले बिक्री गर्दा समेत जनताबाट कर लिने, अर्कोतिर बाहिरबाट बसाइ सरेर आउनेलाई घर उपहार दिने, 2 वा 2 भन्दा बढी सन्तान जन्माउनेलाई पैसा दिने जस्ता निर्णयलाई कसरी जायज मान्ने? 2 जना छोराछोरीलाई समेत पालन पोषण गर्न र शिक्षा दीक्षा दिन नसक्ने गरी महँगी बढेको छ। जनताको आम्दानी घटेको छ। आम्दानी र रोजगारी बढाउने कार्यक्रम ल्याउनुको सट्टा पैसा बाँड्ने कार्यक्रम ल्याउने होडबाजीमा स्थानीय सरकार जुट्यो भने यो देशको हालत के होला? जनसङ्ख्या वृद्धिमा गाउँपालिकाहरू केन्द्रित, बसाइसरी आउनेलाई घर उपहार दिँदै राक्सिराङ गाउँपालिका। 2 भन्दा बढी सन्तान जन्माउनेलाई 5,000 पुरस्कारको घोषणा। कता जाँदैछन् हाम्रा स्थानीय सरकारहरू? जनसङ्ख्या वितरणको बढ्दो असन्तुलन विशेष, द न्युज रिभ्यू। दर्शकवृन्द, देशको पहाडी क्षेत्रका 34 जिल्लाको जनसङ्ख्या उल्लेख्य रूपमा घटेको छ। यी 34 मध्ये पनि रामेछाप, खोटाङ लगायत केही जिल्लाको जनसङ्ख्या निकै डरलाग्दो रूपमा घटेको छ। उदाहरणका रूपमा खोटाङ जिल्लालाई लिन सकिन्छ। 10 वर्षको अवधिमा खोटाङमा 15% जनसङ्ख्या घटेको छ। 2068 सालको जनगणनामा 2,06,312 जनसङ्ख्या रहेको खोटाङ जिल्लामा 2078 मा 1,75,298 जनसङ्ख्या गणना गरिएको छ। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा। खोटाङका सबै पालिकामा जनसङ्ख्या घटेको छ। 10 पालिकामध्ये सबैभन्दा बढी खोटेहाङ गाउँपालिकाको जनसङ्ख्या घटेको पाइएको छ। राष्ट्रिय जनगणना 2068 को तुलनामा खोटेहाङ गाउँपालिकामा 25% जनसङ्ख्या घटेको छ। 2068 मा 22,474 जनसङ्ख्या रहेको खोटेहाङको जनसङ्ख्या 2078 मा 16,846 मा झरेको छ। यस्तै 10 वर्षको अन्तरालमा जन्तेढुङ्गा गाउँपालिकाको जनसङ्ख्या 22% घटेको छ। 2068 मा 15,444 जनसङ्ख्या रहेको जन्तेढुङ्गामा 2078 मा 12,016 जनसङ्ख्या गणना भएको छ। बरापोखरी गाउँपालिकामा पनि 20% जनसङ्ख्या घटेको छ। 2068 मा 14,349 जनसङ्ख्या रहेको बरापोखरीमा 2078 मा 11,397 जनसङ्ख्या देखिएको छ। जनगणनाको 10 वर्षको अवधिमा खोटाङ जिल्लाको दिप्रुङ चुइचुम्मा गाउँपालिकाको जनसङ्ख्या पनि 20% घटेको छ। 2068 मा 20,175 जनसङ्ख्या रहेको दिप्रुङ चुइचुम्माको जनसङ्ख्या 2078 मा 16,305 मा झरेको छ।
त्यस्तै ऐसेलु खर्क गाउँपालिकामा 18% जनसङ्ख्या घटेको छ। 2068मा 16,097 जनसङ्ख्या रहेको ऐसेलु खर्कमा 2078मा 13,217 जनसङ्ख्या देखिएको छ। साकेला गाउँपालिकाको जनसङ्ख्या 17% घटेको छ। 2068मा 11,594 जनसङ्ख्या रहेको साकेलामा 78मा 9,623 जनसङ्ख्या गणना गरिएको छ। यसैगरी राभाबेसी गाउँपालिकामा 16% जनसङ्ख्या घटेको छ। 68मा 13,369 जनसङ्ख्या रहेको राभाबेसीमा 78मा 11,179 जनसङ्ख्या देखिएको छ। केपिलासगढी गाउँपालिकामा 13% जनसङ्ख्या घटेको छ। 2068 सालमा 15,288 जनसङ्ख्या रहेको केपिलासगढीको जनसङ्ख्या 2078मा 13,231मा झरेको छ। हलेसी तुवाचुङ नगरपालिकाको जनसङ्ख्या 8% घटेको छ। 68मा 29,532 जनसङ्ख्या रहेको हलेसी तुवाचुङमा 2078मा 27,078 जनसङ्ख्या गणनामा आएको छ। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकामा 8% जनसङ्ख्या घटेको छ। 2068 सालमा 46,903 जनसङ्ख्या रहेको सो नगरपालिकामा 78मा 43,008 जनसङ्ख्या देखिएको छ। बसाइसराई रोक्ने योजना ल्याउन नसक्ने हो भने गाउँ रित्तिँदै जाने खतरा निश्चित छ। यो सामान्य कुरा होइन। जनसङ्ख्या वृद्धिमा गाउँपालिकाहरू केन्द्रित, बसाइसरी आउनेलाई घर उपहार दिँदै राक्सीराङ गाउँपालिका। 2 भन्दा बढी सन्तान जन्माउनेलाई 5,000 पुरस्कारको घोषणा। कता जाँदैछन् हाम्रा स्थानीय सरकारहरू? जनसङ्ख्या वितरणको बढ्दो असन्तुलन विशेष द न्युज रिभ्यू। दर्शकवृन्द, जनगणना 2078 को तथ्याङ्क हेर्दा काठमाडौँ महानगरपालिकाको जनसङ्ख्या समेत 13% घटेको देखिन्छ, जुन कुरा सामान्य आँखाले हेर्दा समेत पत्याउन मुस्किल भएको छ। काठमाडौँको जनसङ्ख्या किन घट्यो भन्ने सन्दर्भमा धेरैको उत्तर छ जनगणना नै त्रुटिपूर्ण छ। देशका 34 जिल्लामा पछिल्लो 10 वर्षमा जनसङ्ख्या घटेको पाइएको छ। नेपालको जनसङ्ख्या 26,70,000 बढेर 2,91,64,578 पुग्दै गर्दा 34वटा पहाडी जिल्लामा भने घटेको छ, जसमा कोशी प्रदेशका 9, गण्डकीका 8, बागमतीका 6, सुदूरपश्चिमका 5, लुम्बिनीका 3 र कर्णालीका 2 जिल्ला छन्। पहाडी क्षेत्रमा जनसङ्ख्या घट्नुमा शिक्षा, स्वास्थ्य, रोजगारी, प्रजनन दर, वैदेशिक रोजगार नै मुख्य कारक हो। विगतलाई हेर्ने हो भने एक दम्पतिले सरदर 3 सन्तान हुन्थे, अहिले मुस्किलले 2 नत्र 1 हुने गरेको छ। यसले पनि तथ्याङ्कलाई घटाएको छ। श्रीमान विदेश गएपछि छोराछोरी पढाउन सहर बजारमा बसाइसराई आउने र घर बनाउने, जग्गा जमिन किन्ने गरेका कारण पनि पहाडी क्षेत्रमा जनसङ्ख्या कम भएको हो। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ जनसङ्ख्या विशेष सन्दर्भमा छोटो चर्चा। 2016 सालदेखि नै नेपाल सरकारले जनसङ्ख्या वृद्धि नियन्त्रणको अभियान सुरु गरेको हो। 60 को दशकमा यो अवधिमा जनसङ्ख्या वृद्धि नियन्त्रणका लागि निकै ठुलो धनराशि खर्च भइसकेको छ। केही दशकदेखि जन्मदर नियन्त्रणको सरकारी प्रयास सफल भएको देखिएको छ। तर जुन समयदेखि जन्मदर नियन्त्रणको सङ्केत देखियो त्यही बेलादेखि अर्को चुनौती खडा भएको छ। त्यो चुनौती हो नेपालीहरूको बसाइ सर्ने दर पनि बढ्दै जाँदा जनसङ्ख्या वितरणमा ठुलो असन्तुलन उत्पन्न हुनु। खास गरी सडक यातायात, सञ्चार, स्वास्थ्य, शिक्षा, रोजगार जस्ता सुविधालाई पछ्याएर मानिसहरू हिमाल र पहाडबाट तराईतिर ठुलो सङ्ख्यामा बसाइ सर्न थाले। यस्तै गाउँ छाडेर सहर पस्नेको लर्को पनि उस्तै छ। यो क्रममा वैदेशिक रोजगारीबाट प्राप्त आयले थप मलजल गर्यो, जसका कारण हिमाल र पहाडका गाउँ निर्जन बन्न थालेका छन् भने तराईमा जनसङ्ख्या थुप्रिएर अन्न फाल्ने फाँट घरै घरले भरिँदैछन्। जनसङ्ख्याको यो असन्तुलनलाई सम्बोधन गर्न नसक्ने हो भने हिमाल र पहाड राजनीतिक पहुँच, स्रोत साधन लगायतमा निरही हुन्छ। तराई थप शक्तिशाली बन्दै जानेछ। हरेक 20 वर्षमा जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको पुनरावलोकन गर्ने संवैधानिक व्यवस्था छ। यो व्यवस्थाका कारण हिमाल र पहाडमा निर्वाचन क्षेत्र थप घट्ने र तराईमा बढ्नेछ। यसले हिमाली र पहाडी असन्तुष्टि बढ्दै गएर नयाँ प्रकारको द्वन्द्वको बीजारोपण हुन सक्छ। त्यसैले जनसाङ्ख्यिक सङ्कटतर्फ उन्मुख क्षेत्रको मानिसहरूलाई बस्न प्रोत्साहन र आकर्षण गर्ने गरी भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता सुविधा र अवसरको व्यवस्था गर्न रफ्तारमा काम बढाइनुपर्छ। जनसङ्ख्या वृद्धिमा गाउँपालिकाहरू केन्द्रित, बसाइसरी आउनेलाई घर उपहार दिँदै राक्सीराङ गाउँपालिका। 2 भन्दा बढी सन्तान जन्माउनेलाई 5,000 पुरस्कारको घोषणा। कता जाँदैछन् हाम्रा स्थानीय सरकारहरू? जनसङ्ख्या वितरणको बढ्दो असन्तुलन विशेष द न्युज रिभ्यू। दर्शकवृन्द, जनसङ्ख्या वृद्धि नियन्त्रणमा सरकारी प्रयास सफल हुनु सुखद पक्ष हो, तर जनसङ्ख्या नियन्त्रणको गन्तव्यमा पुगेपछि के गर्ने भन्ने बारे सरकारले बेलैमा सोच्न नसक्दा
यस्तो समस्या उत्पन्न भएको हो। जसरी जन्मदर घटाउन ढोल पिटेर दाताको सहयोगमा परिवार नियोजनका कार्यक्रम सञ्चालन गरिएको थियो, त्यसपछिको परिणामबारे न दाताको चासो देखियो न सरकारको। जनसङ्ख्या वृद्धि नियन्त्रणको सङ्केत अहिले मात्र देखिएको होइन। 2048 सालको जनगणनाबाट नै जनसङ्ख्या घट्न थालेको लक्षण देखिएको थियो। जन्मदर प्रत्येक वर्ष घट्दै जान थालेसँगै अब के गर्ने भनेर राज्यले योजना बनाउन थाल्नु पर्थ्यो, तर सरकार यो मामिलामा नराम्ररी चुकेको छ। जनसङ्ख्या वृद्धि दर 1% भन्दा मुनि झरिसकेपछि अब पहिला जस्तो द्रुत गतिमा ओह्रालो लाग्दैन, बिस्तारै यो स्थिरतातर्फ जान्छ। अबको बाटो जनसङ्ख्या व्यवस्थापन, बसाइसराईको उचित व्यवस्थापन र सन्तुलित वितरण हो। वृद्धि दर घट्दै गए पनि मुलुकको जनसङ्ख्या बढिरहेको छ। आधार उमेर अर्थात् जन्मनेको सङ्ख्या घट्दै गए पनि प्रजनन उमेर 15 देखि 49 वर्ष समूह र त्यस उमेरमा प्रवेश गर्दै गरेको जनसङ्ख्याको हिस्सा ठूलो भएकाले तत्काल जनसङ्ख्या घट्ने अवस्था छैन। चिन्ता गर्नुपर्ने चाहिँ छोरीहरूको जन्म घट्दो छ। नेपालको जनसङ्ख्यामा 52% महिला छन् भनेर पेश गरिएको तथ्याङ्कका आधारमा बालिकाको सङ्ख्या घटेको विषय ओझेलमा परेको छ। भ्रूण प्रशिक्षण गरेर गर्भपतन गराउने प्रवृत्तिले यो अवस्था आएको हो। उदाहरणका लागि जनगणना गरिएको साल 2078 को 1 वर्षको अवधिमा नेपालमा करिब 4 लाख शिशु जन्मे, जसमध्ये 1,95,000 मात्रै छोरी जन्मे। यो तथ्याङ्क निकै डरलाग्दो हो। अहिले 25 वर्ष उमेर मुनिको जनसङ्ख्या हेर्ने हो भने पुरुषको भन्दा महिलाको कम छ। दर्शकवृन्द, द न्युज रिभ्यूका आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। जनसङ्ख्या वृद्धिमा गाउँपालिकाहरू केन्द्रित, बसाइसरी आउनेलाई घर उपहार दिँदै राक्सीराङ गाउँपालिका। 2 भन्दा बढी सन्तान जन्माउनेलाई 5000 पुरस्कारको घोषणा। कता जाँदैछन् हाम्रा स्थानीय सरकारहरू? जनसङ्ख्या वितरणको बढ्दो असन्तुलन विशेष। द न्युज रिभ्यू।